बीचमा अवरोध भएको थियो। जय श्री हरिशरणम। अब अगाडिको थोरै प्रसङ्ग एकछिन हामीले साथमा लियौँ। अर्थात् अवरोध भएको एकछिन थोरै बढी समय लिएर सुनौँ हामीले। प्राविधिक कारणले रुकिया थियो। विद्या तपो व्रतधरान मुखतस्म विप्रान ब्रह्मात्म तत्त्वमवित्वं प्रथमं त्वमस्राक तद्ब्राह्मणान् परम सर्व विपत्सु पासि पालः पशूनिव विभो प्रगृहीत दंडः। हे परम, हे श्रेष्ठ, हे विभो, हे समर्थ, हे भगवान शंकर, ब्रह्मा अर्थात चतुर्मुख ब्रह्मा जी ले आत्मतत्वम अभित्वम जीव परमात्मा को यथार्थ ज्ञानलाई रक्षा गर्नको लागि, यो ज्ञान परम्परालाई रक्षा गर्नको लागि ज्ञान प्रधान जो ब्राह्मणलाई सृजति स्मरक माने सृष्टि गरिबक्स्यो पितामह ब्रह्माजीले। विद्या तपो व्रत धरान, विद्या तपस्या व्रत को धारण गर्ने भएका, रक्षा गर्ने भएका, विद्या भनेको शास्त्रजन्य ज्ञान, तपस्या भनेको समदमादि आत्म गुणहरू अर्थात् त्यस्तै विद्या तप, विद्या भनेको शास्त्रजन्य ज्ञान, तप भनेको समदमादि अर्थात् कृच्छ चान्द्रायण आदि व्रतहरू, यी भोग संकोच तप जो यिनी तप हुन्। त्यस्तै व्रत भनेको कृच्छ चान्द्रायण आदि व्रतहरू अर्थात् सुवर्णाश्रमोचित धर्मलाई तिनलाई धारण गर्ने भएका विद्या तप व्रत धरान तान विप्रान ब्राह्मणहरूलाई मुखतः त्वम अस्राक, पितामह ब्रह्माजीले पहिले सृष्टि गरिबक्स्यो। ब्रह्मा अस्राक, पितामह ब्रह्माजीले यस्ता विप्रान ब्राह्मणहरूलाई मुखतः प्रथमम अस्राक, मुखबाट पहिले अनिरुद्ध भगवान अन्तर्यामी भएका ब्रह्माजीले सृष्टि गरिबक्स्यो। भने प्रगृहीत दण्डः, हातमा लौरो लिएर, पालः भनेको ग्वालाले, पशुनिव पशुहरूलाई झैं, त्वम हजुरले, तद ब्राह्मणान्ति सबै ब्राह्मणहरूलाई, सर्व विपत्सु सबै आपत्तिमा, पासी रक्षा गरिबक्सिन्छ भने हजुरद्वारा त अनर्थ कसरी हुन्छ र? हजुरले दण्ड दिएको पनि रक्षाकै एउटा रूप हो, अवस्था हो, भेद हो। त्यस कारणले हजुर आफै प्रसन्न भइबक्स्योस्। यो सौ मया विदित तत्त्वदृशा सभायां, यो सौ मया विदित तत्त्वदृशौ सभायां क्षिप्तो दुरुक्ति विशिखैरगणैयतनमाम् अर्वाक् पतन्तमर्ह तमनिन्दया पाद दृष्ट्यार्द्रया स भगवान् स्वकृतेन तुष्येत्। योऽसौ भगवान् मया अविदित तत्त्वदृशा सभायां दुरुक्ति विशिखैः क्षिप्तः स भगवान् तत् अगणय्य अर्हत्तमनिन्दया अर्वाक् पतन्तं माम आर्द्रया दृष्ट्या अपात स शिव स्वकृतेन तुष्येत्।
यो सो भगवान जो यस्ता ज्ञानी हजुर जो भगवान भइबक्सिन्छ, जसलाई अविद तत्व दृष्टा, जसमा ज्ञान रूपी दृष्टि छैन, तत्व ज्ञानले रहित भएको मया यस अधमले सभामा कनखल हरिद्वारको त्यस विशाल यज्ञ सभामा दुरुक्ति विषयकै दुर्वचन रूपी बाणद्वारा, अत्यन्त तीखा विषाक्त बाणद्वारा, विषभन्दा पनि अत्यन्त घायल गर्ने भएका वाणी रूपी बाणद्वारा क्षिप्त मर्मभेदन गर्ने गरी बोले, तिरस्कार गरे। तत् अगणय्य त्यो दुरुक्तिलाई, त्यो दुर्वचनलाई, त्यो आक्षेपलाई हजुरले अगणय्य वास्ता नगरेर, विवास्ता गरेर, किनभने अर्हत्तम निन्दया अधः पतन्तम, पूज्यतम हजुरको निन्दाले अर्वाक पतन्तम, अधोपतन भइराखेको माम दासलाई आर्दया दृष्टिया अपात, दयार्द दृष्टिले, दयाले भरिएको दृष्टिले अपात हजुरले रक्षा गरिबक्सियो भने स स्वकृतेन तुष्येत। त्यस्ता भगवान शंकर आफैले गरेको उपकारद्वारा सन्तुष्ट भइबक्सियोस्, अर्थात् हजुरको उपकारको प्रत्युपकार गर्न दास समर्थ छैन। यस प्रकारले दक्ष प्रजापतिले भगवान शंकरलाई स्तुति गरिबक्सियो। सज्जन वृन्द हो, दक्ष प्रजापतिले सर्वप्रथम जब भगवान शंकरलाई देखिबक्सियो, छोरीलाई सम्झेर अत्यन्त वेदना पनि भयो, गला रुद्ध पनि भयो। अत्यन्त बलपूर्वक माने मनलाई सम्झाएर अनि स्तुति गर्न आँट्दा सर्वप्रथम, किनभने बोकाको मुख थियो दक्ष प्रजापतिको, बोकाको मुख भएको हुनाले पहिले बोकाको आवाज आयो। त्यो गर्दन त बोकाको लगाएको थियो नि माथि, यहाँ गर्दनदेखि माथि यो शिर बोकाको थियो। कुनै बोकाको शिर लिएर आएर तत्काल त्यहाँ शल्यक्रिया गरेको थियो। त्यो बोकाको मुखबाट सबैभन्दा पहिले दक्ष प्रजापतिको हृदयबाट अपार ज्ञान प्रवाहित हुँदा, वेदमन्त्रहरू प्रवाहित हुँदा, रुद्र सूक्तहरू नमस्ते रुद्रवन्य भूतोते खेवे नमः यिनीहरूले धक्का दिँदा पहिले बोकाको मुखमा भएको बोकाको जो शब्द हो, ध्वनि हो, त्यो आयो। पहिले बोकाले बम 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 भनेर जब उच्चारण गरेपछि त्यो आवाज सुनेपछि भगवान शंकर पनि खुसी भइबक्सियो। जे भए पनि स्तुति गर्न उद्यत हुनुभयो। दिनभरि हराए पनि बेलुका घर आएकालाई हराएको भनिँदैन। त्यसैमा भगवान शंकर खुसी भइबक्सियो। खुसी भएपछि अनि अगाडि गएर वेद मन्त्रले नमस्ते रुद्रवन्य भूतो तौ इखवे नमः बाहुभ्यामुदते नमः जाते रुद्र शिवा तनु रघोरा पापकाशिनी इत्यादि वेद मन्त्रले राम्रोसँग स्तुति प्रार्थना सूक्तहरूद्वारा वैदिक पौराणिक सूक्तले भगवान शंकरको यथामति स्तुति गरिबक्सियो। तर प्रारम्भमा देख्ने भएका भक्तहरूले भगवान शंकर त बम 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 गर्दा खुसी भइबक्सियो भनेर नि कतिपयले शंकर भोले बम बम बम, कहीँ जलधारी गरिसकेपछि शिवजीलाई अभिषेक गरेर पनि यस्तो कसैले त्यो आवाज बोकाको आवाजले बम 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 गर्दछन्। त्यहाँ केही वैज्ञानिक रहस्य पनि त्यसमा छ। बम बम, बम शब्दको अर्थ बम अमृतम, बम भनेको अमृत हो। त्यस्तो अमृत अरूलाई पिलाउनको लागि आफूले विष पिउने भएका यस्ता बम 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 भन्ने पनि अर्थ धेरै छन्। त्यस्ता हजुरलाई हामीले के गरेर स्तुति गर्न सक्छौँ? बम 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 गर्दा हजुर खुसी भइबक्सिन्छ भने हजुर आफ्नै उपकारले प्रसन्न भइबक्छोस्, हजुरको प्रत्युपकार दासले गर्न सक्दैन भनेर स्तुति गर्नुभयो। अगाडि मैत्रेयजीले विदुरजीलाई बताइबक्सिन्छ। मैत्रेय उवाच क्षमाप्यैवं समिध्वांसं ब्रह्मणा चानुमन्त्रितः कर्म संतानयामास सोपाध्यायरत्विगग्निभिः स एवं विद्वांसं क्षमाप्य ब्रह्मणा चानुमन्त्रितः
सोपाध्यायर्त्विगग्निभिः कर्म सन्तानयामास। स भनेको ती दक्ष प्रजापतिले एवं यस प्रकारले विद्वांसम आमन्त्र्य भगवान शङ्करलाई प्रसन्न पाए, विद्वांसम क्षमाप्य भनेको प्रसन्न पारेर ब्रह्मणा चानुमन्त्रित ब्रह्माजीद्वारा पनि आशीर्वाद प्राप्त गरेर ल यस प्रकारले गर भनेर आज्ञा प्राप्त गरेका दक्ष प्रजापतिले सोपाध्याय ऋत्विगग्निभि उपाध्याय सहित ऋत्विगहरू यज्ञाग्निलाई सहित लिएर कर्म सन्तानयामास यज्ञलाई विस्तार गरिबक्स्यो। यजमान बाँच्नुभयो, अब कर्म जो रुकेको कर्म थियो त्यसलाई पूर्ण गर्नको लागि तत्पर भइबक्स्यो। अब के गर्ने त, यज्ञशालामा गएर हेरिबक्सिन्छ। यज्ञ एक त अधुरो भएको छ, दक्ष प्रजापतिको यज्ञमा रुद्रगणहरूले स्पर्श गरिदिएर अपवित्र भएको छ। भूत प्रेत पिशाच यी सबैले मलमूत्र नै त्यागिबक्स्यो। कुण्डे स्वमूत्रयन केच विविधुर वेदी मेखला भनेको छ। कतिपयले अत्यन्त उपद्रव पनि गरे, जो गर्न हुँदैन, जो अक्षम्य अपराध हो। यज्ञ त यज्ञ वै विष्णु यज्ञ वै शिव भनेको छ। अनि यज्ञमा यज्ञ गर्नेवालाको अपराधको प्रभाव त्यो यस्तो भयङ्कर बाढी आयो कि त्यसलाई रोक्न सकेनन्। अनि नगर्ने अक्षम्य अपराध पनि त्यहाँ भयो। मलमूत्र परित्याग गरियो अग्निकुण्डमा। त्यसलाई शुद्ध कसरी गर्ने त? शुद्ध गर्नलाई त यस्मरेत पुण्डरीकाक्षम स बाह्याभ्यन्तर शुचि। भित्र बाहिर शुद्ध हुनको लागि त भगवानलाई नै सम्झने हो, अरू उपाय छैन। त्यसैले पवित्र हुनको लागि, आफू पवित्र हुनको लागि, यज्ञस्थल पवित्र पार्नको लागि, यज्ञभूमि यज्ञकुण्ड पवित्र पार्नको लागि त विष्णु याग गर्न पर्यो। वैष्णवम यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमः पुरोडाशं निरवपन वीर संसर्ग शुद्धये। त यज्ञ संतत्यै वीर संसर्ग शुद्धये त्रिकपालम वैष्णवम पुरोडासम निरवपन। यज्ञ प्रारम्भ हुनको लागि, यज्ञको निरन्तरताको लागि, यज्ञ प्रवृत्त हुनको लागि वीर संसर्ग शुद्ध, वीरभद्रका सबै गणहरूद्वारा छोइएको त्यस यज्ञलाई पवित्र पार्नको लागि, त्यो दोष शमन गर्नको लागि द्विजोत्तम वीर संसर्ग शुद्ध च, वीर संसर्ग वीरभद्रहरूको दलहरूद्वारा स्पर्श भएर अशुद्ध भएको त्यस यज्ञको शुद्धिको लागि पनि द्विजोत्तम ब्राह्मण श्रेष्ठहरू, ऋत्विकहरू, होता उद्गाता अध्ययहरू यिनीहरूले त्रिकपालम वैष्णवम पुरोडासम निरवपन। त्रिकपालम भनेको तीनटा यज्ञ पात्रहरूमा गर्ने भएको, त्यो तीनटा पात्रमा शुद्ध गर्ने भइएको, तो तीन कपालमा शुद्ध गरिएको माने परिष्कृत गरिएको जो वैष्णवम विष्णु भगवान प्रधान देवता भइबक्सेको त्यस्तो पुरोडासम भनेको हविष्यलाई, निरवपन भनेको हवन गरे, अर्थात् विष्णु याग गरे शुद्धिको लागि। जो विष्णु याग यज्ञ शुद्धिको लागि नि गरिन्छ, आत्मशुद्धिको लागि नि गरिन्छ, कुललाई पवित्र पार्नको लागि नि गरिन्छ, त्यो वैष्णवेष्टि गरिबक्स्यो। विधिपूर्वक अद्धर्युणात् तहविषा यजमानो विषाम्पते धिया विशुद्धया दध्यौ तथा प्रादुरभूद्धरिः। विषाम्पते आत्तहविषा अद्धर्युणा यजमानः विशुद्धया धिया दध्यौ तथा प्रादुरभूत हरिः, तथा हरिः प्रादुरभूत।
भिषाम्पते हे विदुरजी आत्तहविषा माने स्वीकार ग्रहण गरिएको हविष्यद्वारा अधर्विणा ऋत्युहरूका साथमा यजमानजीले विशुद्धया धिया शुद्ध बुद्धिले दध्यौ ध्यान गरिबक्स्यो। त्यो हवन गर्ने बेलामा जब ध्यान गरिबक्स्यो त्यो ध्यानको अनुसारमा तथा प्रादुर्भूत हरि जसरी ध्यान गर्नुभएको थियो त्यो अनुसार हरि भगवान आश्रित दुरित निवर्तक भक्तको दुःखलाई दूर गरिबक्सिने भएका हरि भगवान हरि प्रादुर्भूत प्रकट भइबक्स्यो आविर्भाव भइबक्स्यो यज्ञबाट। अर्थात् त्यति बेला दध्यौ भनेको ध्यान गर्नुभयो, यसको अर्थ भगवान हरिको ध्यान गर्नुभयो जो हरि त्यस यज्ञबाट आविर्भाव भइबक्स्यो। उहाँको आविर्भावले कस्तो भयो? यज्ञ मण्डप यज्ञशाला अत्यन्त देदीप्यमान भयो, प्रकाशमान भयो। तदा स्वप्रभया तेषां द्योतयन्त्या दिशो दश मुष्णस्तेज उपानीतस्तार्क्षेण स्तोत्रवाजिना। गरुडजीमा विराजमान भएर भगवान त्यहाँ आविर्भाव भइबक्सेको छ। तदा त्यति बेला भगवानले आविर्भाव हुँदा दश दिशः द्योतयन्त्या दशै दिशालाई प्रकाशमान गर्ने भएको स्वप्रभया आफ्नो भगवानको दिव्य तेजले तेषां तेज मुष्णन्ति यज्ञशालामा रहेका सबैको तेजलाई तिरस्कृत गर्दै मानव सबैको तेजलाई अपहरण गरे झैं भने निस्तेज भए, सबैको तेज अभिभूत भयो। त्यस्तो गर्दै स्तोत्रबाजिना अर्थात् गरुडजीद्वारा स्तोत्रबाजिना भनेको गरुडजीद्वारा जसको पक्षहरूमा वेद मन्त्र जसको पक्षद्वारा वेद मन्त्र सुनिन्छ, वेदात्मा विहगेश्वरो भनेर बताइएको छ। त्यस्ता वृहद रथन्तर पक्ष भनेर वेदले बताएको छ। जसको पक्ष हो वृहद रथन्तरे पक्ष हो भनेर वेदले बताएको छ। त्यस्ता सामवेदको स्वर आउँछ जसका पखेटाबाट त्यस्ता वेदात्मा गरुडजीद्वारा स्तोत्रबाजिना भनेको गरुडजीद्वारा उपानित त्यहाँ समीपमा गरुड वाहन भएर आइबक्सेका समीपमा प्राप्त भइबक्सेका भगवानलाई उहाँहरूले देखिबक्सियो। त्यस्ता भगवान कस्ता भइबक्सिन्छ? श्यामो हिरण्य रसनोर्घ किरीट जुष्टो नीलालक भ्रमर मण्डित कुण्डलास्य कम्बोब्ज चक्र सरचाप गदाशी चर्म व्यग्रैर्हिरण्मय भुजैरिव कर्णिकारः। भगवान त्यहाँ प्रादुर्भाव भइबक्सेका भगवानको कस्तो स्वरूप त्यहाँ देखियो त्यो वर्णन गरिबक्सिन्छ। श्यामः हिरण्य रसनः अर्क किरीट जुष्टः नीलालक भ्रमर मंडित कुंडलास्यः कम्बब्ज चक्र सरचाप गदाशी चर्म व्यग्रैः हिरणमय भुजैः कर्णिकारैव। अर्थात हे विदुरजी भगवान त्यति बेला कस्ता देखिबक्स्यो? श्याम नीलमणि पर्वत जस्तै श्याम विग्रह, नीलमणि वर्ण भइबक्सेका। अनि हिरण्य रसनः अर्थात सुवर्ण जस्तो जो पीताम्बर धारण गरिबक्सेको छ। हिरण्य वर्णको अर्थात झलझल झल्कने भएको पीताम्बर धारण गरिबक्सिएको। अर्क किरीट जुष्ट मानो सूर्य जस्तै अत्यन्त प्रकाशमान जसको मुकुट छ त्यस्तो मुकुटलाई धारण गरिबक्सिएका। नीलालक भ्रमर मण्डित कुण्डलास्य नीला जो अलकावली छन् तिनी नीला अलकावली नै मानव भ्रमरहरू छन्। तिनीहरूले युक्त भएको
मण्डित कुण्डलास्य तिनीहरूले युक्त भएको नील अलकावलीले युक्त भएको त्यसले सहित भएको कुण्डल, कानमा फेरि सुन्दर कुण्डल लगाइबक्सेको, ती नील अलकावली कुण्डलद्वारा सुशोभित भएको जो वदनारविन्द छ त्यस्ता श्रीमुख कमल भएका, जसका हातमा विविध प्रकारका आयुधहरू छन्। कम्बब्ज चक्र सरचाप गदासी चर्म व्यग्रैः भुजैः इव, भुजैः कर्णिकार इव। कम्बु भनेको शङ्ख, अब्ज भनेको कमल सरोज, चक्र सुदर्शन चक्र, सर सार्ङ्ग धनुष, चाप बाणहरू, गदा भनेको कौमदिकी गदा, असी भनेको नन्दक खड्ग, त्यस्तै चर्म भनेको खेटहरू, यिनीहरूले युक्त भएको त्यस्ता हिरणमय भुजही भने अत्यन्त प्रकाशमय बाहुद्वारा कस्तो देखिबक्ष छ भगवान? कर्णिकार इव, अर्थात् कर्णिकार भनेको कोइरालाको वृक्षमा जहाँ एकदम झपक्क फूल फुले झैँ त्यस्तो रूपले सुशोभित भइबक्सेका, कोविदार वृक्षमा झपक्क फूल फुलेको जस्तै त्यस्ता त्यस प्रकारले अत्यन्त देदीप्यमान विग्रह भइबक्सेका जो भगवानका वक्षस्थलमा लक्ष्मी विराजमान भइबक्सिन्छ। वक्षस्यदे स्थित बधुर वनमाल्युदार आशावलोक कलया रमयाश्च विश्वं पार्श्वभ्रमद व्यजन चामर राजहंसः श्वेतातपत्र शशिनो परिरज्यमानः। त्यस्ता भगवानलाई उत्थाय प्रणेमु अगाडिको श्लोकमा अन्वय हुन्छ है। सहसोत्थाय तमुपागत महालक्ष्य सर्वेश्वर गणादय प्रणेमु सहसोत्थाय ब्रह्मेन्द्र त्रेक्षनायका, यहाँ आएर अन्वय हुन्छ। एकछिन यही व्यवधान भएको हुनाले थोरै भनौँ, हजुरहरूको पनि समय त्यहाँ अबेला हुन्छ कि क्या। वक्षस्यधिष्ठित वधु, वक्षस्थलमा अधिष्ठित विराजमान भइबक्सिन्छ वधु भनेको नारीणाम उत्तमा वधु। वाल्मीकि रामायणको पहिलो सर्गमा सीताप्यनुगता रामं शशिनं रोहिणी यथा भने चाहिँ त वधु नारीणाम उत्तमा वधु। वक्षसी वक्षस्थलमा अधिष्ठिता विराजमान भइबक्सिन्छ वधु लक्ष्मी जसको यस्ता। अनि वनमाली वनमाला धारण गरिबक्सिएको, अनि उदार हासा व लोक कलया उदार श्रीमुखमा भएको मन्दहास, त्यसको मनोहर निरीक्षणद्वारा मन्दहासपूर्वक कृपा कटाक्षद्वारा सबैलाई माने मन्द मुस्कान सहित सुन्दर नेत्र कमलद्वारा संसारलाई हेरिदिनाले नै रमयश्च विश्वम, त्यही कलाले सारा विश्वलाई आफ्ना अधीनमा गराउने भएका, सबैलाई आनन्द दिइबक्सिने भएका। पार्श्व भ्रमद वेदन चाम्बर राज हंसः, जो दाएं बाएं व्यजन र चामर, व्यजन चमरहरू, पंखाहरू चमरहरू हल्लाउने रूपी जो सुन्दर राजहंस मानव छन्। श्वेत श्वेत चमर, श्वेत माने छत्र चमर, भगवानका अगल बगलमा दुईटा श्वेत छत्रहरू के अरे श्वेत चमरहरू जो चमर सेवा गर्नेवालाहरू छन्, त्यो चमर जो छ राजहंस जस्तो सुशोभित भएको छ जहाँ।
अनि श्वेतातपत्र शशिनो परिरज्यमान। सेतो आतपत्र भनेको छाता, त्यही नै शशी भनेको चन्द्रमा। त्यस्तो सेतो दिव्य जो छत्रद्वारा, छत्ररूपी चन्द्रद्वारा उपरिरज्यमान जुन भगवानको शिरमा सुशोभित भएको छ, त्यस्तो आफू माथि सुशोभित भएको सेतो छत्र अनि आतपत्र सेतो छत्रद्वारा अत्यन्त सुशोभित भएको, त्यस अनुसार त्यस्तो सुन्दर छत्र चमर आदिले सुशोभित भएको वक्षस्थलमा लक्ष्मीलाई विराजमान गरिएर गरुडमा तारक गरुडजीले ल्याइएको। मुष्णस्तेज उपानितस तारक्षेण स्तोत्रबाजिना भने अनुसार त्यो 19औं श्लोकमा त्यस्तो गरुडजीले ल्याइएका, अर्थात् गरुडजीमा विराजमान भइबक्सिन्छ भगवान, भगवानको वक्षस्थलमा भगवती लक्ष्मी भइबक्सिन्छ। वक्षस्य अधिष्ठित बधुर भनेर बताएको छ। अनि भगवानका माथि जो दिव्य मानव चन्द्रमा, कोटी चन्द्रमा जस्तो सुन्दर आतपत्र छ, छाता छ, सबै रत्न जटित सुन्दर छाता छ। त्यस प्रकारले माने पूज्यजी र स्वामीजीले अनुभव गरिबक्सिएको भगवान जस्तै गरुडजीमा विराजमान भएका भगवान, भगवानका वक्षस्थलमा भगवती लक्ष्मीजी, माथि सुन्दर छत्र, दाएँ बाएँ भगवानलाई चमर सेवा गर्ने दिव्य माने अङ्गनाहरू सहित भएर गरुडजीद्वारा भगवान त्यहाँ आइबक्सियो। त्यस्ता गरुडजीले ल्याइएका जो भगवान भइबक्सिन्छ, गरुडजीमा विराजमान भएर त्यहाँ आविर्भाव भइबक्सेका भगवानलाई तमुपागतमालक्ष्य सर्वे सुरगणादयः प्रणेमुः सहसोत्थाय ब्रह्मेन्द्र त्र्यक्षनायकाः। तम उपागतम आलक्ष्य ब्रह्मेन्द्र त्र्यक्षनायकाः सर्वे सुरगणादय सहसोत्थाय प्रणेमुः, सहसा उत्थाय प्रणेमुः। तम भनेको त्यस्ता भगवान श्रीहरि उपागतम समीपमा आइबक्सेको, गरुडमा विराजमान भएर आइबक्सेको त्यस्ता भगवानलाई आलक्ष्य भनेको नेत्रकमलद्वारा बेसरी पान गरेर दर्शन गरेर, त्यति बेला ब्रह्मेन्द्र त्र्यक्षनायका ब्रह्माजी, इन्द्र, त्र्यक्ष 3 आँखा भएका भोले बाबा शङ्करजी सहितका प्रमुख सबै देवताहरू पनि जो हुनुहुन्छ सबै यहाँहरू सबै सर्वे सुरगणादयहरू पनि देवताहरू, यहाँ अनुक्त देवताहरू पनि, त्यहाँ अध्वर्यहरू, होताहरू, उद्गाताहरू सबै एकै मण्डपमा विराजमान भएका सबै यहाँहरू सहसा उत्थाय एकदम हतार गरेर भगवानको तेजले आकृष्ट भएका छँदा उठेर प्रणेमु भैमा दण्डवत प्रणाम गरिबक्सियो भगवान श्रीमन्नारायणलाई देखेर। पितामह ब्रह्माजी, भोले बाबा शङ्कर, इन्द्रादि देवताहरू सबै अहो भाग्यम, कस्तो ठुलो भाग्य हामीले भगवानको दर्शन पायौँ भनेर भक्ति भारले नम्र भएर लमतन्न साष्टाङ्ग प्रणाम गरिबक्सियो। तत्तेजसा हतरुचः सन्न जिह्वाः ससाध्वसाः मूर्धना धृताञ्जलिपुटा उपतस्थुरधोक्षजम्। तत्तेजसा हतरुचः सन्न जिह्वाः ससाध्वसाः धृताञ्जलिपुटः मूर्धना धृताञ्जलिपुटः अधोक्षजम् उपतस्थुः। तत्तेजसा भगवानको दिव्य तेजले हतरुचः, जसको हतरुचः, तत्तेजसा हतरुचः भगवानको तेजले जसको माने तेज जो छ हतप्रभ भएको छ। यस्ता सन्न जिह्वा, वाणी पनि गदगद भएको छ। ससाध्वसा अत्यन्त हतार गरेर भगवत प्रभावले अत्यन्त डराएका छँदा,
मूर्धना शिरमा धृताञ्जली शिरमा दुईटा हात जोडेर धृताञ्जली पुटा अञ्जलीलाई जोडेर यस्ता सबै देवताहरूले अधोक्षजम उपतस्थु अधोक्षज भगवान श्रीमन्नारायणलाई हरिलाई उपतस्थु भनेको स्तुति गरिबक्स्यो। अधोक्षज भनेको बार बार बताएको छ। अध भनेको तल छन् इन्द्रियजन्य ज्ञान जसमा त्यस्ता अधोक्षज भगवान नारायण इन्द्रियातीत जो भइबक्सिन्छ, जसलाई भगवानले कृपा गरिदिई बक्सिन्छ उसले मात्रै भगवानलाई जान्न सक्दछ। सोही जानै जाहि देव जनाई भगवानले कृपा नगरेसम्म दिव्यम ददामि ते चक्षु पश्यमे योगमैश्वरम भनेर भगवानले अनुग्रह नगरेसम्म भगवानले कृपा गरेर दिएको भक्ति अञ्जन आँखामा नलाएसम्म भगवानलाई देख्न सकिन्न। त्यस्ता भगवान अधोक्षज भइबक्सिन्छ। अधोक्षजको अर्थ अर्थात् हामी शरीरका अधीनमा छौँ, शरीर भगवानको अधीनमा छ। त्यस हुनाले हामी यही शरीरका अधीनमा त छौँ नि, शरीरमा बाँधिएका छौँ। यो शरीर स्थूल शरीर छुटे पनि भित्र लिङ्ग शरीरमै बाँधिएका हुन्छौँ। भगवान अधोक्षज भने अक्षज भनेको जुन शरीर हो त्यसदेखि तल भइबक्सिन्छ। शरीर भगवान माथि छ भनेको शरीर भगवानका आधारमा छन्। प्रकृति पुरुष यी सबै भगवानका आधारमा छन्। भगवान सबैका आधेय भइबक्सिन्छ। त्यस हुनाले सकटासुरको प्रकरणमा आउँछ भगवान तल सुतिबक्स्या छ, सकट माथि छ। भगवानले त्यो सकटलाई आफ्ना पाद प्रहारले विध्वंस गरिदिई बक्सिन्छ। भगवानको शरणागतिद्वारा हाम्रो यो जो गाडा हो यो लिङ्ग शरीर त्यो विध्वंस हुन्छ। त्यसको अर्थ त्यस्ता तदोक्षजम भनेको भगवान हरिलाई उपतस्थु उपतस्थिरे उहाँहरूले सबै देवताहरूले स्तुति गरिबक्स्यो। अब यही दक्षको सक्दिम र दक्ष उवाच भन्दा पहिले नै 25वां श्लोकलाई सकौँ। अप्यर्वाग वृत्तयो यस्य महित्वात्मभुवादय यथामति गृह्णन्ति स्म कृतानुग्रह विग्रहम्। यस्य मही अर्वाग वृत्तयः अपि आत्मभुवादयः आत्मभुवादयस्तु अपि तु कृतानुग्रह विग्रहम् यथामति गृह्णन्ति स्म। यस्य जुन भगवान नारायणको मही भनेको उहाँको प्रभावलाई महिमालाई त्यसको महिमाको प्रति अर्वाग वृत्तयः त्यस्ता भगवानको महिमाको प्रति जसको चित्तवृत्ति तलै छ अर्थात् बाङ मनसा गोचर जो भगवान भइबक्सिन्छ, जसको प्रभाव बाङ मनसा गोचर छ, यस्तो भएर पनि आत्मभुवादय आत्मभु भनेको ब्रह्मादि देवता यहाँहरू पनि कृतानुग्रह विग्रहम जुन भगवानले कृपा गरेर स्वीकार गरिबक्सेको छ दिव्य मङ्गल विग्रह यस्ता श्रीनारायण भगवानलाई ती सबै देवताहरूले यथामति आफ्नो बुद्धि अनुसार गृह्णन्ति स्म स्तुति गरिबक्सिन्छ। भने बाङ मनसा गोचर भगवानलाई आफ्नो वाणी शुद्ध गर्नको लागि ती देवताहरूले पनि यथामति स्तुति गरिबक्सिन्छ। हो भगवानको महिमा भनेर छक्क भइबक्सिन्छ। दक्षो गृहीतार्हण साधनोत्तमं यज्ञेश्वरं विश्वसृजां परम गुरुं स्वनन्दनन्दाद्यनुगैर्वृतं मुदा गृह्णन् प्रपेदे प्रयतः कृताञ्जलि। अब सबै दक्षले यहाँ यज्ञमा प्रकट भइबक्सेका भगवानलाई दक्षले, ऋत्विजहरूले, सदस्यहरूले, रुद्रले, भृगुले, ब्रह्मादि देवताहरूले सबैले स्तुति गरेको प्रसङ्ग आउँछ। दक्षः
प्रयतः कृताञ्जलिः गृहीतार्हणसादनोत्तमम् यज्ञेश्वरं विश्वश्रीदां परम गुरुं सुनंदनंदाद्यनुगैः वृतं यज्ञेश्वरं मुदा कृतांजलिः मुदा गृणन् प्रपेदे। दक्ष प्रजापति दक्ष जो दक्ष भइबक्सिन्छ प्रयतः प्रयतपाणी शरणमहं प्रपद्ये वेदले भन्छ भनेको वाणी शुद्ध पाणी शुद्ध चित्त व्यक्तिलाई शुद्ध गरेका छँदा एकाग्र चित्त भएका प्रयत भनेको एकाग्र चित्त भएका स्वाधीन चित्त गराएका सावधान भएका कृताञ्जलि हात जोडेका छँदा गृहीतारण साधनोत्तमम भगवानलाई चन्दन पुष्प माला आदि शास्त्रले भन्छ गुरु राजा देवताहरू सब भला मानिस कहाँ नजानु खाली हात वचन यही छन् शास्त्रहरूमा भनेअनुसार उपहारहरू भेटीहरू पुष्पमाला आदिलाई लिएर त्यस्ता उत्तम भगवानलाई केही सामग्री लिएर गृहीतारण साधनोत्तमम कृपापूर्वक दक्षको हातबाट उनले अर्पण गरेको स्वीकार गरिबक्सेको छ जसले यस्ता भगवान त्यस्ता विश्वश्रीदाम परम गुरुम ब्रह्मादि देवताहरूका पनि परम गुरुम भनेको हित उपदेश गरिबक्सिने भएका किनभने भगवान परत्वात् निरवध्यत्वात् पितृत्वात् हितवेदनात् हित उपदेश गरिबक्सिन्छ जसले यस्ता भगवान सुनन्दनन्दाद्यनुगैर्वृतम सुनन्द नन्द आदि भगवानका जो दिव्य पार्षदहरू भइबक्सिन्छ कुमुद आदि पार्षदहरू भइबक्सिन्छ उनीहरूले उक्त भइबक्सिएका जो भगवान यज्ञेश्वरम यज्ञका पति श्रीनारायण भगवानलाई मुदा अत्यन्त प्रसन्न भएर कृताञ्जलि हात जोडेर गृणन प्रपेदे स्तुति गर्दै भगवानको शरणमा जानुभयो दक्ष प्रजापति पनि। अब दक्ष प्रजापतिले के भनेबक्सिन्छ त्यो प्रसङ्ग भोलिबाट भनौँला, आज यहीँ राखौँ। बिचमा एकछिन अवरोध भएको हुनाले आज थोरै ढिलो भनियो। हजुरको मूल्यवान समय लिएर हजुरलाई अप्ठ्यारो भएको भए क्षमा गरिबक्सेला। जय श्रीमन्नारायण। श्री हरि शरण।